समाप्त भयो होला हामी चाहिँ आर्थिक सामाजिक सामाजिक क्रान्ति पछाडी राजनीतिक क्रान्ति पछि अब हामी आर्थिक रूपमा चाहिँ अगाडि बढ्न चाहन्थ्यौँ तर अहिलेको अवस्था भनेको जुन एउटा चाहिँ 21-22 शताब्दीमा आउन आँट्दाखेरि 17-18 शताब्दीमा झरिरहेको अवस्थाले हामीलाई चाहिँ साँच्चै नै जुरमुराएको छ तपाईँले भने जस्तै धर्ना र यसरी विरोध गरेर मात्रै हुँदैन भन्ने कुरा यद्यपि हो तर पनि अब हामीले सरकारलाई अथवा यो जुन संरचना छ यो संरचनालाई चेन्ज गर्नको लागि त हामीले केही न केही रूपमा चाहिँ विरोध गर्नुपर्ने अवस्था सिर्जना भएको छ यहाँहरू सबैलाई थाहा छ अहिले हामी एकदमै विषम परिस्थितिमा छौँ देशमा अथवा विश्वमा नै अहिले कोरोना भाइरसको कारणले गर्दा विश्व आतङ्कित भएको बेलामा नेपालमा पनि त्योबाट अछुतो छैन यद्यपि हामी जुन एउटा दलित समुदायमाथि भइरहेको हत्या हिंसा कोरोनाभन्दा पनि डरलाग्दो हो त्यसैले यो कोरोनाभन्दा पनि डरलाग्दो कुरा चाहिँ हाम्रो बिचमा आउँछ भनेदेखि अब हामी यो कुरालाई चाहिँ थाती राखेर जान सक्ने अवस्था भएन र यो अहिले फेरि दोस्रो तेस्रो चरणको भनौँ न यहाँले रुकुमको केसमा हामी यसरी नै कोरोनाको बावजुद पनि हामी सडकमा आयौँ यद्यपि त्यहाँको केही कानुनी रूपमा चाहिँ कामहरू भइरहेका छन् तर बारम्बार पछिल्लो समयमा लकडाउनको अवस्थामा दलितमाथि जुन एउटा चरम हिंसाको चाहिँ वातावरण सुरु भयो यो प्रक्रिया सुरु भयो त्यसले पनि हामीलाई असाध्यै मन छुएको छ धेरै हाम्रा दलित भाइहरू दलित युवाहरू युवतीहरू जो चाहिँ एउटा थाहा छ ठिक छ एउटा केसको लागि उनीहरू चाहिँ हिरासतमा बसेका छन् तर कसैले त्यो अन्याय र न्याय के हो अथवा त्यसको चाहिँ भनौँ न उनीहरूले चाहिँ कसरी न्याय पाउने अथवा अपराधी हो भने उनलाई कानुनमा कसरी ल्याउने भन्ने कुरा छँदैछ तर मान्छेलाई कुटी कुटी चरम यातना दिएर मार्ने कुरा भनेको यो ठिक होइन त्यसैले आज हामी यो बेलाको चाहिँ हाम्रो पहिलो चरणको यो सरकारलाई के हेरेर बसिया छ यतिखेर होइन त्यो त सरकारको दायित्व हो नि परिमा हिरासतमा चाहिँ एउटा व्यक्ति मारिनु भनेको एउटा मात्रै होइन दुईवटा तिनवटा व्यक्तिहरू मारिने चारवटा पाँचवटा थपिँदै जाने त्यो श्रृङ्खलाले दलितलाई सिद्ध्याउँछु भनेर लागेको सरकार हो भन्ने मलाई लाग्छ त्यसैले यो चाहिँ असाध्यै घृणित छ देशमा कानुन बनेको छ संविधान छ तर संविधान त भन्दा पनि ज्यादा बाहिर गएर जुन एउटा दलित समुदायमाथि जुन खालको आतङ्क भइरहेको छ त्यसको लागि चाहिँ हामी यो पहिलो चरणको बसाइ हो हामीले यसलाई सरकारलाई हामीले चाहिँ हेर हामी अब हामी जाग्दैछौँ भन्ने त्यो खालको सन्देश चाहिँ हामीले देखाउँ हामीले अहिले नेपालको स्थिति हेऱ्यौँ भने पूर्व झापादेखि लिएर पश्चिम कैलालीसम्म तराईको धनुषा रौतहरदेखि लिएर पहाडको रुकुमसम्म दलितमाथिको हत्या हिंसा र ज्याजती अब दिनको दिनदिनै घटिरहेको छ र हामीले देख्न सक्छौँ कि पछिल्लो घटना चाहिँ प्रहरी हिरासतमा प्रहरीले नियन्त्रण लिइसकेपछि त्यहाँ प्रहरीले निर्मम यातना दिएर दलित युवाहरू चाहिँ आज भोलि पर्सि गर्दै होइन डोरिँदै तेरिँदै अब यो चाहिँ कोरोनाको जसरी चाहिँ हामी के अरे चाहिँ सरकारले दिनदिनै नाम प्रस्का के अरे यति सङ्ख्यामा मऱ्यो भन्दै गइरहेको छ त्यही प्रकारबाट दलित युवाहरू चाहिँ अब दिनकै यति सङ्ख्या मर्दै गयो भनेर चाहिँ प्रसारण गर्नुपर्ने अथवा सङ्ख्या चाहिँ हामीले चाहिँ सार्वजनिक गर्दै जानुपर्ने अवस्था बनेको छ प्रहरी के अरे चाहिँ नि हाम्रो साथी भन्ने चाहिँ नि नाराहरू ब्यानरहरू हामी ठाउँ ठाउँ देख्न सक्छौँ तर दलित युवाहरूको लागि चाहिँ नि प्रहरी अझै मैले त के पनि स्ट्याटस लेखेँ भने प्रहरी हिरासत चाहिँ दलित वधशाला बन्यो अहिले प्रहरी हिरासत दलित वधशाला बन्यो भनेर मैले स्ट्याटस पनि लेखेर अहिलेको यथार्थ अथवा अहिलेको हत्या श्रृङ्खलाले त्यो चित्रण गरेको छ र हामी संयुक्त राजनीतिक दलित सङ्घ समितिको तर्फबाट विभिन्न राजनीतिक घटकहरू गैर सरकारी संस्था सबै अधिकार कर्मीहरू चाहिँ हामी विगतदेखि निरन्तर आन्दोलनमा छौँ हामी यो कोरोनाको कहरमा पनि हामी यसरी चाहिँ सडकमा निस्किनु पर्ने चाहिँ हाम्रो एउटा बाध्यता के छ भने हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका छौँ हामीले चाहिँ लेखहरूबाट चाहिँ के अरे चाहिँ स्ट्याटसहरू चाहिँ फेसबुक स्ट्याटसहरू मार्फत पनि हामीले चाहिँ यो विरोधको स्वरहरू चाहिँ हामीले जारी राखेका छौँ तर यतिले मात्रै पुगिरहेको छैन अब सडकमा उत्रिँदा पनि हाम्रो चाहिँ दबाबहरूले चाहिँ दबाबहरूलाई चाहिँ सरकारले र सम्बन्धित निकायहरूले चाहिँ सम्बोधन नगरिरहेको अवस्था छ त्यो भएको हुनाले हामी अब एउटा चाहिँ परिस्थिति अहिलेको यो कोरोनाको चाहिँ नि परिस्थिति निर्मूल हुँदै जाने अवस्थासँगै हामी चाहिँ यो नेपालको दलित आन्दोलन चाहिँ हामी एउटा सशक्त ढङ्गबाट अगाडि बढाउने चाहिँ हामी तयारीमा छौँ।